नमस्कार, स्वागत छ यहाँलाई यो भिडियोमा। आज हामी यो भिडियोमा मिन डेभिसन फ्रम मिन अथवा अर्थमेटिक मिन र कोफिसियन्ट अफ मिन डेभिसन फ्रम मिनलाई इन्डिभिजुअल सिरिजमा कसरी क्यालकुलेट गर्ने भन्ने विषयमा चर्चा गर्नेछौँ। र हामीले मिन डेभिसन भनेको कन्सेप्ट योभन्दा अघिको भिडियोमा बुझिसकेका छौँ र इन्डिभिजुअल सिरिजमा मिन डेभिसन कसरी क्यालकुलेट गर्ने त्यो आज यो भिडियोमा सिक्छौँ। र इन्डिभिजुअल सिरिज भनेको यस्तो फर्ममा डेटा दियो जहाँ फ्रिक्वेन्सी प्रोभाइडेड छैन र इच एन्ड एभ्री अब्जर्भेसन एकपटक मात्र यसरी रिपिट भएको छ भने यस्तो खाले सिरिजलाई इन्डिभिजुअल सिरिज भन्छौँ, यो फर्मको सिरिजलाई। र त्यस्तो केसमा मिन डेभिएसन, यस्तो सिरिजमा मिन डेभिएसन फ्रम मिन अथवा एब्सोल्युट मेजर भन्छौँ जसलाई, किनभने यसमा युनिट इन्भल्भ भएको हुन्छ क्यालकुलेट गर्नको लागि, मिन डेभिएसन फ्रम मिन क्यालकुलेट गर्नको लागि यो फर्मुलाको युज गर्छौँ, समेसन एक्स माइनस एक्स बार डिभाइड बाई एन। र यो सिम्बोल जुन छ, यो समेसनको सिम्बोल हो, यसले चाहिँ भ्यालुहरूलाई जोड्दै लग्ने भन्ने बुझिन्छ। एक्स माइनस एक्स बारको यो मोडलसको भ्यालु जुन छ यसलाई जोड्ने भन्ने बुझाउँछ। र यो सिम्बोल जुन छ, यसरी दुईतिर लाइन तानिएको एक्स माइनस एक्स बारलाई घेरेको जुन सिम्बोल छ त्यसलाई मोडुलस अथवा एब्सोल्युट भ्यालु भन्छौँ, जसको काम भनेको नेगेटिभ भ्यालुलाई पोजिटिभ बनाउनु हो। र एक्स बार जुन छ त्यो हाम्रो मिन हो, र यसलाई क्यालकुलेट गर्न हामीले मेजर अफ सेन्ट्रल टेन्डेन्सी मिन पढ्दाखेरि सिकिसकेका छौँ। त्यसलाई क्यालकुलेट गर्न हामीले समेसन एक्स डिभाइड बाई एन यो फर्मुला युज गर्छौँ, भनेको सम अफ द अब्जर्भेसन डिभाइड बाई टोटल नम्बर अफ अब्जर्भेसन पनि भनिन्छ जसलाई, र भ्यालुहरूलाई सम अप गर्दै लग्ने र त्यसलाई टोटल नम्बर अफ अब्जर्भेसनले डिभाइड गर्दा मिनको भ्यालु आउँछ। र एन भनेको नम्बर अफ अब्जर्भेसन हो र एक्स भनेको भेरिएबल हो। र एक्स माइनस एक्स बारको जुन यो मोडुलस छ यसलाई एब्सोल्युट डेभिएसन अफ एक्स फ्रम एक्स बार भनेर भन्छौँ। र त्यसै गरी हामीलाई अब रिलेटिभ मेजर जसलाई हामी कोफिसियन्ट अफ मिन डेभिएसन फ्रम मिन भन्छौँ, यो पनि क्यालकुलेट गर्न एकदमै सजिलो छ। यहाँ एउटा फर्मुला छ त्यसको लागि, मिन डेभिएसन फ्रम मिन, यो जुन हामीले यहाँ माथिबाट निकाल्छौँ यो भ्यालु, त्यसलाई मिनले डिभाइड गर्ने बित्तिकै कोफिसियन्ट अफ मिन डेभिएसन फ्रम मिन क्यालकुलेट हुन्छ। र हामीलाई यहाँ एउटा प्रब्लम दिएको छ जसमा मिन डेभिएसन निकाल भनेको छ, र यसमा रिलेटिभ मेजर पनि थपेँ मैले, रिलेटिभ मेजर अल्सो फाइन्ड रिलेटिभ मेजर पनि थपेँ, किनभने यो पनि निकाल्दा तपाईँहरूलाई सजिलो हुन्छ एकैपटक, किनभने मिन डेभिएसन फ्रम मिन आउने बित्तिकै त्यसलाई मिनले डिभाइड गर्ने बित्तिकै हामीले रिलेटिभ मेजर अथवा कोफिसियन्ट अफ मिन डेभिएसन फ्रम मिन पत्ता लगाउन सजिलो हुन्छ। र यो डाटा हामीलाई प्रोभाइडेड छ यसरी, र यसबाट हामीले अब मिन डेभिएसन फ्रम मिन र त्यसको रिलेटिभ मेजरलाई क्यालकुलेट गर्छौँ। र यसको लागि सोल्युसन, अब हामीलाई टेबल बनाउँछौँ यो मिन डेभिएसन क्यालकुलेट गर्न। हामी क्यालकुलेसन अफ मिन डेभिएसन भनेर, र यहाँ हामीलाई भेरिएबल भ्यालु, यो दिएको भ्यालुलाई हामी भेरिएबल एक्सले रिप्रेजेन्ट गरौँ र एक्सको भ्यालुहरू लेखौँ 35, 40, 45, 50, 55, 60 र 65, यो हाम्रो एक्सको भ्यालु हो। र यो एक्स भ्यालुहरूलाई सम गर्ने भने यो दिएको भ्यालुहरूलाई यसले 350 दिन्छ। र हामीलाई मिन चाहिएको छ सुरुमा, एक्स बार भनेको समेसन एक्स बाई एन गर्दा आउँछ, र समेसन एक्सको भ्यालु 350 आइसकेको छ हामीसँग, र एन भनेको टोटल नम्बर अफ अब्जर्भेसन भनेको 1, 2, 3, 4, 5, 6, 7 डिभाइड गर्दाखेरि हामीलाई मिनको भ्यालु 50, यसरी हामी मिनको भ्यालु 50 पाउँछौँ। र अब यही मिनको भ्यालु यहाँ राख्ने हो, एक्स माइनस एक्स बार जुन गर्छौँ, भनेको मतलब 35 माइनस 50 गर्दा जुन भ्यालु आउँछ त्यो नै एक्स माइनस एक्स बार हो। र हामीलाई एक्स माइनस एक्स बारको मोडुलस पनि चाहिन्छ यो नेगेटिभ भ्यालुलाई पोजिटिभ बनाउनु पर्ने हुन्छ हामीले। र त्यसै गरी 40 माइनस 50 गर्दा यसले -10 दिन्छ, त्यसै गरी 45 माइनस 50 गर्दा -5 दिन्छ, 50 माइनस
50 जुन गर्दा हामीलाई त्यसले भ्यालु 0 दिन्छ, र 55 माइनस 50 गर्दा यसको भ्यालु 5 पाउँछौँ, र 60 माइनस 50 गर्दा यसको भ्यालु 10 पाउँछौँ, र 65 माइनस 50 गर्दा यसको भ्यालु हामी 15 पाउँछौँ। र मोडुलस भनेको त्यस्तो खाले चिज जसले चाहिँ भ्यालुहरूलाई, नेगेटिभ भ्यालुहरूलाई पोजिटिभ बनाउँछ। र हामीसँग यसरी माइनस 4 छ भने र त्यसलाई मोडुलस लिँदाखेरि हाम्रो भ्यालु पोजिटिभमा यसरी आउँछ। र त्यसै गरी हाम्रो यो पहिलो अब्जर्भेसन पनि मोडुलस लिने हो भने यसले 15 दिन्छ, त्यसै गरी 10 नेगेटिभ भ्यालुहरू पोजिटिभमा चेन्ज हुन्छ त्यसरी, र जेरोको मोडुलस जेरै हुन्छ, र पोजिटिभ भ्यालुको मोडुलस जहिले पनि पोजिटिभ हुन्छ। 5, 10, 15 एज इट इज लेख्छौँ। र हामीलाई यसको सम चाहिएको छ, यो सबै भ्यालुको यसरी सम एक्स माइनस एक्स बार निकाल्नु पर्नेछ, र यसको भ्यालु हामी 60 पाउँछौँ। र अब मिन डेभिएसन इजिली क्यालकुलेट गर्न सक्छौँ हामी। नाउ मिन डेभिएसन फ्रम मिन, मिनबाट क्यालकुलेट गर्दा हामीसँग फर्मुला छ, समेसन एक्स माइनस एक्स बार डिभाइड बाई एन, एन भनेको नम्बर अफ अब्जर्भेसन, र 60 डिभाइड बाई एन भनेको हामीसँग 7 छ, र यसले हामीलाई 8.57 भ्यालु दिन्छ। यो नै मिन डेभिएसन फ्रम मिन हो इन्डिभिजुअल सिरिजको लागि। त्यसै गरी अब कोफिसियन्ट अफ मिन डेभिएसन फ्रम मिन क्यालकुलेट गरौँ, र यसलाई रिलेटिभ मेजर पनि भनि गरिन्छ। र यसको लागि मिन डेभिएसन फ्रम मिन डिभाइड बाई मिन गर्छौँ, र मिन डेभिएसन फ्रम मिन हाम्रो 8.57 आइसकेको छ। 8.57 डिभाइड बाई यसलाई मिन भनेको हाम्रो 50 छ, यसले डिभाइड गर्छौँ, यसलाई डिभाइड गर्दाखेरि हामीले यसको भ्यालु 0.1714 पाउँछौँ। र यसरी नै कोफिसियन्ट अफ मिन डिभिजन फ्रम मिन क्यालकुलेट गर्न सकिन्छ। र एकदमै सजिलो छ यो प्रब्लम, हेर्नु होला बुझ्नु होला, यस्तो खाले प्रब्लम 2 मार्क्समा सोध्न सक्छ। एक्जाम पोइन्ट अफ भ्यूबाट पनि यो प्रब्लम इम्पोर्टेन्ट छ, र इन्टरनल एक्जामहरूमा अथवा प्रायः जसो बोर्ड एक्जाम पनि यो प्रब्लम 2 मार्क्समा सोध्न सक्छ। र एकदमै सजिलो छ, यसलाई हामीले फर्मुला मात्र जाने पुग्छ, फर्मुला जान्नु पऱ्यो सुरुमा मिन डेभिएसन फ्रम मिन निकाल्नको लागि फर्मुला, र यो जुन भ्यालु मोडुलसको भ्यालु यसरी निकाल्न जान्नु पऱ्यो। र यही दुईवटा स्टेप्स राम्रोसँग ध्यान दिनुभयो भने यस्तो खाले प्रब्लमहरू अहिले अरू पनि गर्न सक्नुहुनेछ। र यो भिडियो हेरिसकेपछि यसलाई कापीमा एक दुई पटक गर्नु होला, यस्तै प्रब्लम यस्तै खालको प्रब्लम त्यो गर्दा तपाईँहरूलाई सहज हुन्छ। र तपाईँहरूलाई यो भिडियो हेर्दा कुनै कन्फ्युजन छ भने हामीलाई सम्झाउन सक्नुहुन्छ, त्यसको लागि 9849598953 हाम्रो पर्सनल नम्बर, र त्यसै गरी हाम्रो फेसबुक पेज स्ट्याटिस्टिक्स लर्निङ नेपाल, र यसमा पनि हामीलाई आफ्नो जिज्ञासा कन्फ्युजनहरू पठाउन सक्नुहुनेछ, र हामी त्यसको समाधान तपाईँहरूलाई गराएर पठाउनेछौँ। र यो भिडियो हेरिसकेपछि यसलाई लाइक सब्सक्राइब र सेयर गर्न नभुल्नु होला। धन्यवाद।